नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई आज पनि स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonline.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। यो साता पनि केही घटनाक्रमहरू सतहमा छन्। प्रतिनिधि सभा सदस्य उपचुनाव यसै साता सम्पन्न भएको छ। 3 क्षेत्रमा भएको उपचुनाव मध्ये 2 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी भयो भने 1 क्षेत्रमा जसपा विजयी भयो। चितवन 2बाट दोस्रो पटक भारी मतान्तरले चुनाव जित्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि संसद छिरेका छन्। त्यसैगरी तनहुँबाट भारी मत सहित चुनाव जित्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै डाक्टर स्वर्णिम वाग्ले पनि पहिलो पटक संसद छिरेका छन्। उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्ने हो भने 12मा उठाइएका रमेश खरेलको नतिजा भने त्यति सन्तोषजनक रहेन। त्यहाँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव विजयी भए। यो सामग्री 12-2बाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव विजयी भए। उनले प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवाहालाई 5081 मतले हराएका हुन्। विजयी उम्मेद्वार यादवले 28415 मत प्राप्त गरे। निकटतम प्रतिस्पर्धी कुशवाहाले 23334 मत ल्याए। एमालेका पुरुषोत्तम पौडेलले 10216 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पूर्व डीआईजी रमेश खरेलले 2829 मत प्राप्त गरे। चर्चा भए अनुसार खरेलको अवस्था सन्तोषजनक रहेन। 12-2मा कुल 69107 मत खसेको थियो। उपेन्द्र यादव यसअघि गएको मंसिरमा भएको चुनावमा 72-2मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। 12-2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि त्यहाँ उपचुनाव भएको हो। यस्तै चितवन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरले विजयी भए। लामिछानेले 54276 मत प्राप्त गरेर विजयी भएका हुन्। उनी यसअघिको आफ्नै रेकर्ड तोड्दै विजयी भएका हुन्। चितवन 2मा खसेको सबै 78277 मत मध्ये लामिछानेले 54276 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिस्पर्धी कांग्रेसका जित नारायण श्रेष्ठले 11251 मत प्राप्त गरे। लामिछाने र श्रेष्ठको मतान्तर 43025 रहेको छ। यस्तै एमाले उम्मेद्वार रामप्रसाद न्यौपानेले 10935 मत पाए। यसअघि कांग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 14988 र एमालेका कृष्णभक्त पोखरेलले 14652 मत ल्याएका थिए। यस्तै प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले भारी मतान्तर सहित विजयी भए। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले भन्दा करिब 15000 बढी मत ल्याएर उनी विजयी भएका हुन्। वाग्लेले 34918 मत ल्याउँदा भट्टराईले 20122 मत प्राप्त गरे। तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 8488 मत प्राप्त गर्न सफल भए। विजयी वाग्लेले यसअघि मंसिर 4मा विजयी उम्मेद्वारले भन्दा बढी मत ल्याएका हुन्। मंसिर 4मा सम्पन्न निर्वाचनमा विजयी उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहुँ 1मा उपनिर्वाचन भएको हो। 12-2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि त्यहाँ उपचुनाव भएको हो। जे होस्, केही स्थानमा सामान्य छिटपुट विवाद बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनबाट रासोपाले तनहुँ 1मा समेत विजय हासिल गरेसँगै संसदमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको थप 1 सिट थपिएको छ। अब लागौं काठमाडौँ महानगरतर्फ। काठमाडौँका नदी किनारमा अवैध बस्ती महानगरका लागि टाउको दुखाइको विषय बनिरहेको छ। मेयर बालेन शाहले केही समय अघि एकाएक डोजर चलाएर हटाउन पनि कसिए, तर उनको त्यो योजना विफल भएको थियो। महानगर डोजर लिएर पुगेपछि थापाथली क्षेत्रमा हंगामा नै मचिएको थियो। पछि हटाउनु हुन्न भन्दै विवाद अदालतसम्म पुग्यो। अहिले भने अब हटाउनका लागि बाटो खुल्लाएको भनिएको छ। यसै साता बुधबार पाटन उच्च अदालतले काठमाडौँका नदी किनारका अवैध बस्ती हटाउन बाटो खुल्ला गरिदिएको हो। पाटन उच्च अदालतले काठमाडौँका नदी किनारका अवैध बस्ती हटाउन बाटो खुल्ला गरिदिएको छ।
काठमाडौँ महानगरपालिकाले नदी किनारका सुकुम्बासी बस्ती हटाउन खोजेको भन्दै त्यस विरुद्ध परेको रिटमा उच्च अदालतका न्यायाधीशद्वय राज्यलक्ष्मी वज्राचार्य र नारायण प्रसाद पौडेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै महानगरको पक्षमा फैसला गरेको हो। उच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरलाई नदी किनारका अवैध संरचना हटाउन बाटो खुल्ला भएको छ। तर अदालतले नदी किनारमा बस्दै आएका सुकुम्बासीहरूलाई विकल्प भने दिनुपर्ने निर्णय पनि गरेको छ। महानगरले गत चैत्र 11 गते नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको थियो। पाटन उच्च अदालतको आदेशसँगै काठमाडौँका मेयर बालेन शाहले अब कानूनका आधारमा अवैध संरचना र बस्तीहरूको संरक्षण गर्ने हो भन्दै गृहमन्त्रीलाई प्रश्न गरेका छन्। उनले कुन कानूनका आधारमा भन्दै प्रश्न गरेका हुन्। मेयर शाहले 2076 साल साउनमा सर्वोच्च अदालतले उपत्यकाका नदीहरू तथा तिनका सहायक नदीको अतिक्रमण भएको जग्गा खाली गराउन आदेश दिइसकेको बताएका हुन्। यस्तै काठमाडौँ महानगरपालिकाले यो साता महानगरभित्र अन्य कार्यवाही पनि अघि बढायो। महानगरले बालाजु स्थित कोतधोको पेट्रोल पम्प सील गरेको छ। महानगरपालिकाले मापदण्ड विपरीत 5 वर्षदेखि घरको सटरमा सञ्चालन भइरहेको बालाजु स्थित उक्त पेट्रोल पम्प सील गरेको हो। बालाजु ठमेल सड़कको दायाँतर्फ रहेको कोतधुकु आयल स्टोरका कारण असुरक्षा बढेको उजुरीपछि गत फागुन 10 गते काठमाडौँ महानगरपालिकाले आफ्नो सबै क्षेत्रका पम्पको अवस्थाबारे निगमलाई सोधेको थियो, जसमा कोतधुकु आयल स्टोरबारे 3वटा जिज्ञासा राखेको थियो। पत्रको जवाफमा आयल निगमले मापदण्ड बाहिरको पेट्रोल पम्प हटाउन महानगरलाई साथ दिने धारणा व्यक्त गरेसँगै यसै साता बिहीबार महानगरपालिकाले कोतधुक सील गरेको काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। यता पेट्रोल पम्प सञ्चालकले भने आफूलाई कुनै पनि पत्र नआएको भन्दै सील हटाएर पेट्रोल पम्प सञ्चालन गर्ने चेतावनी दिएका छन्। महानगर प्रहरीले उक्त पेट्रोल पम्प हटाउन लागेपछि त्यसको प्रतिवाद गर्ने केही कर्मचारीलाई प्रहरीले पक्राउ समेत गरेको छ। यस्तै फुटपाथ ओगटेर बनाएको भन्दै काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्कमा रहेको प्रहरी बीट पनि हटायो। महानगर प्रहरी सहितको टोलीले बीट हटाएको हो। गत चैत्र 25 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फुटपाथ मिचेर बनाइएका प्रहरी बीटहरू हटाउन निर्देशन दिएका थिए। सर्वसाधारण हिँड्न बनाइएको फुटपाथमा पर्ने केही संरचना हटाए पनि प्रहरीका बीटहरू अझै नहटेकाले समतामूलक कानूनको प्रयोग गर्नका लागि कानून कार्यान्वयन गर्ने प्रहरी आफैले हटाउनु पर्ने उनले बताएका छन्। अब लागौं अर्को प्रसंगतर्फ। सरकारले नेपालमै बनेका सवारी दर्ता गर्न कानूनी बाधा फुकाएको छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 मा संशोधन गर्दै यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन हुने सवारी दर्ता सम्बन्धी विशेष व्यवस्था गरेको हो। निर्देशिकामा 11.1.9 नम्बर हुँदा थप गर्दै लेखिएको छ। यस निर्देशिकामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि विदेशबाट पाट पूर्जा पैठारी गरी नेपालमा जडान हुने वा नेपालमा नै उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका प्रयोजनका लागि त्यस्तो सवारीको भन्सार प्रज्ञापन पत्र आवश्यक पर्ने छैन। यसअनुसार अब नेपालमा बनेका सवारीले दर्ताका लागि प्रज्ञापन पत्र एलसी खोलेको प्रमाण बुझाउनु नपर्ने भएको हो। नेपालमा जडान हुने वा उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका कार्यका लागि जडानकर्ता वा उत्पादक कम्पनीले भन्सार प्रज्ञापन पत्रको सट्टा मूल्य अभिवृद्धि कर बीजक र प्रचलित कानून बमोजिम अन्त शुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारीको हकमा अन्त शुल्क निकासी फारम समेत पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। सरकारले भ्याट बिल अन्त शुल्क निकासी फारमका आधारमा यस्ता सवारीको दर्ता गरेर नम्बर प्लेट लिन सकिनेछ। यो सँगै नेपालमा बनेका विद्युतीय र पेट्रोल डिजेलबाट चल्ने सबै खालका सवारी दर्ता गर्न बाटो खुलेको छ। कानून बाधक भएकाले नेपालमै बनेको विद्युतीय मोटरसाइकलहरू दर्ता हुन नसकेपछि सरकारले द्रुत मार्गबाट विद्युतीय सवारी दर्ता प्रक्रिया खुल्ला गर्न लागेको हो। नेपालमा बनेको विद्युतीय बाइक यात्रीले नम्बर प्लेट नपाएपछि उत्पादन बन्द गर्ने चेतावनी दिँदै आएको थियो। यस्ता विद्युतीय बाइकका यात्रुले सुरक्षा जाँचमा उनलाई नम्बर प्लेट नभएको भन्दै ट्राफिक प्रहरीले लामै स्पष्टीकरण सोधेर हैरान पार्ने गरेका छन्। उता बुद्ध जन्मस्थल लुम्बिनीमा लामो प्रतीक्षा पश्चात विद्युतीय सवारी सञ्चालनमा आउने भएका छन्।
सञ्चालन अनुमतिका लागि कानूनी प्रक्रियामा ढिलाइ र सञ्चालनको नमूना तयार नहुँदा लुम्बिनीमा 2 वर्षभन्दा बढी समयदेखि खुल्ला आकाशमुनि विद्युतीय सवारी थन्किएका थिए। प्रदेश मन्त्री परिषदको गत वैशाख 8 गतिको बैठकले लुम्बिनी विकास कोषका 5 विद्युतीय बस र 14 भ्यानलाई सेतो नम्बर प्लेटबाट हरियो नम्बर प्लेटमा रूपान्तरण गरी सेवा प्रदान स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यो निर्णयले अलपत्र यी बस सञ्चालनका लागि बाटो खुल्ला भएको छ। सवारी दर्ता हुन यातायात तथा सवारी ऐन 2049 र बागमती प्रदेश यातायात तथा सवारी ऐनले तोकेको प्रक्रियाले नेपालभित्र बनेका सवारी दर्ता गर्न नमिल्ने भएपछि कानूनी उल्झन परेको थियो। अब निर्देशिका संशोधन गरेर सरकारले नेपालमा बनेका सवारी दर्ता गर्ने प्रबन्ध गरेको हो। अब अर्को प्रसङ्ग। यसै साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको फ्लाइ दुबईको जहाजमा आगोको झिल्का देखिएपछि हङ्गामा नै भयो। खास गरी सञ्चार माध्यम र सामाजिक सञ्जालमा त खैला बैला नै भयो। त्रिभुवन विमानस्थलबाट दुबईका लागि उडेको कल साइन FZ576 उक्त जहाज उडेको केही बेरमै समस्याग्रस्त बनेको थियो। पछि जहाज सकुशल दुबईमै अवतरण गर्यो। जहाजमा चरा ठोकिएको भन्ने विज्ञप्ति समेत जारी गरियो। यता नेपालले भने त्यो कुरा पुष्टि नभएको बताउँदै फ्लाइ दुबईका नेपाल स्थित प्रमुख र स्टेसन म्यानेजरलाई कारबाही नै गर्यो। यसै साता फ्लाइ दुबईको जहाज दुर्घटना हुनबाट बचेको छ। एउटा इन्जिनमा समस्या आएर असामान्य झिल्का र विस्फोटको आवाज सुनिए पनि केही बेर आकाशमै होल्ड भएर जहाज गन्तव्यतर्फ लागेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको कल साइन FZ576 जहाज उडेको केही बेरमै समस्याग्रस्त बनेको थियो। असामान्य अवस्थाको जहाजले आकाशमा केही बेर फन्को लगाएको थियो। पाइलटले अर्को इन्जिन ठिक रहेकाले जहाजलाई उडान नियमित गर्न सकिने भनेर विमानस्थलको टावरसँग अनुमति मागेपछि अनुमति दिएको बताइएको छ। यससँगै जहाज गन्तव्यमै पुगेर सुरक्षित अवतरण गर्यो। त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार सम्भावित दुर्घटनालाई ध्यान दिँदै विमानस्थलमा सुरक्षाका आवश्यक सबै तयारी त्यतिबेला अपनाइएको थियो। तर जहाज नफर्किकन सुरक्षित रहेको जनाउसहित दुवैतर्फ नै लागेको थियो। यसबीचमा नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार राति उडानका क्रममा समस्या देखिएको फ्लाइ दुबईको जहाजमा चरा ठोकिएको सूचना सम्प्रेषण गर्ने 2 कर्मचारीको पास रोक्का गरेको छ। प्राधिकरणले नेपाल स्थित फ्लाइ दुबईका प्रमुख र स्टेसन म्यानेजरको पास रोक्का गरेको हो। कुनै प्रमाण र अध्ययन बिना फ्लाइटमा चरा ठोकिएको र समस्या आएको गलत सूचना सम्प्रेषण गरी भ्रम छरेको प्राधिकरणको भनाइ छ। यस्तो गलत सूचना सम्प्रेषण गर्ने फ्लाइ दुबईका कर्मचारीलाई तत्कालका लागि विमानस्थल छिर्न नदिने गरी पास रोक्का गरिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। यद्यपि उनीहरूको पास कति समयसम्म रोक्का रहन्छ सो भने प्राधिकरणले बताएको छैन। सोमबार राति 9:20 169 यात्रु बोकेर दुबई उड्दै गरेको फ्लाइ दुबईको कल साइन FZ567 विमानमा उडान लगत्तै आगोको मुस्लो सहित अस्वाभाविक आवाज निस्किएको थियो। यस लगत्तै केही बेर नेपाली आकाशवाणी जहाज होल्ड गरेर स्थिति सामान्य भएपछि विमान दुबई नै प्रस्थान गरेको थियो। फ्लाइ दुबईले जहाज उडानका क्रममा चरा ठोकिएर समस्या आएको बताए पनि यता नेपाल नागरिक उड्डयन प्राधिकरणले भने सो पुष्टि हुने कुनै आधार नभेटिएको जनाएको छ। अब लागौं यो साताको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रसङ्गतर्फ। यसै साता चिनिया राष्ट्रपति सी जिनपिङ र युक्रेनी समकक्षी अर्थात् युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच कुराकानी भयो। खास गरी रुसको आक्रमणबाट ग्रस्त युक्रेनसँग चिनिया राष्ट्रपतिले संवाद गर्नु अर्थपूर्ण रूपमा हेरिएको छ। रुस युक्रेन युद्ध सुरु भए यता चिनिया राष्ट्र प्रमुखले युक्रेनी समकक्षीसँग पहिलो पटक कुराकानी गरेका हुन्। यो कुराकानी टेलिफोन मार्फत भएको हो। यसअघि चिनिया राष्ट्रपति सीले रुससँग प्रत्यक्ष संवाद गरेका थिए। कतिपय कूटनीतिज्ञहरूले त यो मामलामा चीनले मात्र सहज मध्यस्थता गर्न सक्ने समेत बताउँदै आएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र युक्रेनी समकक्षी भ्लादिमिर जेलेन्स्की बीच टेलिफोन वार्ता भएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि दुई नेता बीच प्रत्यक्ष कुराकानी भएको यो पहिलो पटक हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सीसँग आफ्नो लामो र महत्त्वपूर्ण कुराकानी भएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो देश सधैँ शान्तिको पक्षमा रहेको र अहिले देखिएको सङ्कटसँग जुझ्ने एकमात्र उपाय वार्ता भएकोमा जोड दिएका छन्। उनले रुस र युक्रेन बीचको वार्तामा चीन मध्यस्थकर्ता बन्न समेत तयार रहेको उल्लेख गरेका छन्।
युक्रेनमा भएको आक्रमणको बारेमा चीन तटस्थ रहँदै आएको छ। रुसको कारबाहीलाई चीनले खुलेर समर्थन नगरे पनि दुई देश बीचको मित्रता बढेको छ। गएको महिना चिनिया राष्ट्रपति सी जिनपिङले 2 दिने रुस भ्रमण गरेका थिए। लगत्तै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि चिनिया राष्ट्रपति सीलाई आफ्नो देश भ्रमणको निम्तो दिएका थिए। सी जिनपिङ र जेलेन्स्की बीच यसै साता बुधबार फोनमा कुराकानी भएको हो। कुराकानीका क्रममा सी जिनपिङले जारी रुस युक्रेन युद्धमा आफ्नो देशले आगोमा घिउ थप्ने काम नगर्ने बताएका छन्। यसअघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि जिनपिङसँग टेलिफोनमा कुराकानी भएको र त्यो निकै महत्त्वपूर्ण भएको बताएका छन्। गत वर्ष फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। रुसी समकक्षी भ्लादिमिर पुटिनसँग भने चिनिया राष्ट्रपति सीले यो अवधिमा 5 पटक कुराकानी गरेका छन्। गत महिना उनले रुसको भ्रमण नै गरेका थिए। चीनले अन्तर्राष्ट्रिय फोरमहरूमा रुसले युक्रेनमाथि गरेको आक्रमणको विरोध गरेको छैन। मस्को भ्रमणका क्रममा सी जिनपिङले युद्ध रोक्ने शान्ति प्रस्ताव पनि सार्वजनिक गरेका थिए। अहिलेको कुराकानीका क्रममा सी जिनपिङले युद्धका सबै पक्षबीच कुराकानीको वातावरण बनाउन विशेष चिनिया दूतलाई युक्रेन पठाउने बताइएको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 2024 मा हुने राष्ट्रपति निर्वाचनमा पुनः उम्मेदवारी दिने घोषणा गरेका छन्। बाइडेनले यसै साता मंगलबार एक भिडियो सार्वजनिक गर्दै राष्ट्रपतिको उम्मेदवारका लागि औपचारिक अभियान सुरु गरेका हुन्। डेमोक्र्याटले बाइडेनले दोस्रो कार्यकालका लागि दाबी गर्ने संकेत गर्दै आइरहेको थियो। डेमोक्रेटिक उम्मेदवारका लागि उनीसँग अहिलेसम्म कुनै प्रमुख प्रतिद्वन्दी छैनन्, अर्थात् पार्टीमा उनको उम्मेदवारीको सहज बाटो निश्चित छ। तर पनि उमेरका कारण उनी राष्ट्रपतिमा दोहोरिनु हुन्न भन्ने मत भने डेमोक्रेटिक भित्रै रहेको जनाइएको छ। 80 वर्षीय बाइडेन अमेरिकी इतिहासकै सबैभन्दा वृद्ध राष्ट्रपति हुन्। सन् 2024 मा हुने चुनाव जितेमा 2029 मा दोस्रो पूर्ण कार्यकालपछि उनी 86 वर्षका हुनेछन्। अमेरिकी भावनाको पुनर्स्थापन गर्ने बाचा गरेका उनले सन् 2020 को चुनावमा रिपब्लिकन उम्मेदवार डोनाल्ड ट्रम्पलाई हराएका थिए। हवस् त, आजका लागि साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।